नमस्कार, चित्रपटमा यहाँलाई स्वागत छ। म जीवन पराजुली। नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न जानकारीहरू तथा तपाईँलाई मनोरञ्जन पनि प्रदान गर्दै आइरहेका छौँ। आजको यस कार्यक्रममा पनि हामीले यस्तै विविध सामग्रीहरू लिएर तपाईँमा आज उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवातमा यो हप्ताभरि नेपाली चलचित्र क्षेत्रमा भएका विभिन्न गतिविधिहरू समाचारको रूपमा। न्यूज स्टोरीज। यो शुक्रबार हलहरूमा एकमात्र नेपाली चलचित्र प्रदर्शनमा आएको छ। यो साताबाट चलचित्र लभ स्टेसनले आफ्नो प्रदर्शनी थालेको हो। यस चलचित्रमा नायक प्रदीप खड्का र नायिका जसिता गुरुङले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। गोविन्द शाही, कृषु शाही काफिया र कबीर विक्रम शाहीले निर्माण गर्नुभएको चलचित्रलाई उज्जवल घिमिरेले निर्देशन गर्नुभएको हो। चलचित्र लभ स्टेसनमा प्रदीप र जसिता बाहेक रमेश बुढाथोकी, सरोविष्ट, रवि डङ्गोल, प्रकाश शाह, प्रिया रिजाल, रेसु भट्टराई, कालु राणा, विनोद कुमार पौड्याल लगायत कलाकारहरूले पनि अभिनय गर्नुभएको छ। सुभाष सिंह बस्नेतको कथा रहेको चलचित्रमा कुमार श्रेष्ठको द्वन्द, आलोक शुक्लाको छायाङ्कनको साथमा अर्जुन जोशी र लोकेश वज्राचार्यको सम्पादन समावेश छ। चलचित्र सानो मनको छायाङ्कन यति बेला धमाधम चलिरहेको छ। हालै मात्र काठमाडौँको एक रिसोर्टमा चलचित्रमा समावेश एक पार्टी गीतको छायाङ्कन सम्पन्न गरियो। गीतको भिडियोलाई बलिउडका कोरियोग्राफर साजन सिंहले निर्देशन गर्नुभएको हो। रानु कम्मर र बोलको पार्टी गीतमा चलचित्रका मुख्य कलाकारद्वय आयुष्मान देशराज जोशी र शिल्पा मास्केले नृत्य गर्नुभएको छ। कोरियोग्राफर साजन बलिउड सुपरस्टार सलमान खानका पर्सनल डान्स ट्रेनर हुनुहुन्छ। बलिउडका प्रख्यात कोरियोग्राफर रेमो डिसुजासँग 8 वर्षसम्म काम गर्नुभएको साजनले बलिउडका चर्चित चलचित्रहरू एबिसिडी र एबिसिडी 2 अभिनय तथा सहायक नृत्य निर्देशन पनि गर्नुभएको छ। म्युजिकल लभ स्टोरी जनरामा निर्माण भइरहेको सानो मनको छायाङ्कन अन्तिम चरणमा पुगेको छ। ओबिजी फिल्म्स र A+ इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रमा योगेश गुरुङ, राजीव श्रेष्ठ र राजेन्द्र मानन्दरको लगानी रहेको छ। सानो मनलाई सुयोग गुरुङले निर्देशन गर्नुभएको हो। गौरी मल्ल, विशाल पहाडी, शिशिर वाङदेल, रश्मि भट्ट लगायत कलाकारहरूले पनि यस चलचित्रमा अभिनय गर्नुभएको छ। चलचित्र ए मेरो हजुर 3 नयाँ गीत सार्वजनिक भएको छ। प्रतीक पौडेलको शब्द र सङ्गीतमा तयार भएको चिट डे बोलको गीतमा प्रविशा अधिकारीले स्वर दिनुभएको छ। सङ्गीत संयोजन उदयराज पौडेलको हो। राहुल शाहको कोरियोग्राफी रहेको गीतमा नव अभिनेत्री सुहाना थापा लगायत कलाकारहरू फिचर्ड हुनुहुन्छ। अनमोल केसी स्टारर म्युजिकल लभ स्टोरी चलचित्र ए मेरो हजुर 3 झरना थापाले निर्देशन गर्नुभएको हो। सुहाना इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रमा सुनिल कुमार थापाको लगानी रहेको छ। चलचित्र यात्रा अ म्युजिकल ब्लगमा समावेश नयाँ गीत सार्वजनिक भएको छ। दिपेश सुप्रेती र प्रतीक पौडेलको शब्द रहेको डुली डुली बोलको गीतमा कोविद वज्र र प्रतीक पौडेलको सङ्गीत रहेको छ। गीतलाई मिलिना राईले गाउनु भएको हो। गीतको भिडियोमा नव अभिनेत्री मल्लिका महत लगायत चलचित्रका अन्य कलाकार प्रस्तुत हुनुहुन्छ। यात्राको कहानी समेटिएको चलचित्रमा सलिनमान बनिया, सलोन बस्नेत, नव अभिनेत्री मल्लिका महत, जान्वी बस्नेत, रियर राई, प्रेक्षा वज्राचार्य, राजाराम पौडेल लगायत कलाकारहरूले पनि अभिनय गर्नुभएको छ। यात्रालाई सम्राट साक्यले निर्देशन गर्नुभएको हो। नेपाल चलचित्र सङ्घको आयोजनामा एक दिवसीय चलचित्र उत्सव सम्पन्न भएको छ। काठमाडौँको कमल पोखरी स्थित कुमारी हलमा बिहिबार फरक फरक समयमा 3 चलचित्र सानो संसार, लुट र छक्का पन्जा 3 देखाइएको थियो। उक्त उत्सवले नेपाली चलचित्रलाई प्रोत्साहन पुग्ने विश्वास दिएको नेपाल चलचित्र सङ्घका अध्यक्ष प्रदीप कुमार उदयले बताउनु भएको थियो। चलचित्र उत्सवमा सहभागी हुन चलचित्र कर्मी, कलाकार लगायत पत्रकारहरूले पनि उपस्थिति जनाउनु भएको थियो। आलोक निम्बाङले निर्देशन गर्नुभएको चलचित्र सानो संसारमा नम्रता श्रेष्ठ, कर्म श्राक्य, जीवन लुइटेल, निर शाहको मुख्य भूमिका रहेको छ। निश्चल बस्नेत निर्देशित चलचित्र लुटमा सौगात मल्ल, दयाहाङ राई, रिचा शर्मा लगायतले अभिनय गर्नुभएको छ भने दीपाश्री निरौला निर्देशित चलचित्र छक्का पन्जा 3 दीपक राजगिरी, दीपिका प्रसाई, जितु नेपाल, केदार घिमिरे लगायत कलाकारहरूको मुख्य भूमिका रहेको छ। एकैछिनको व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम चित्रपटमा। नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो चित्रपट। यो कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न गतिविधिहरू तथा मनोरञ्जन यहाँलाई प्रदान गर्दै आइरहेका छौँ। चित्रपटमा अबको पालो रहेको छ ब्याक स्टोरीको। ब्याक स्टोरी। आजको ब्याक स्टोरीमा हामीले नेपाली चलचित्रका सम्पादक तथा निर्देशक सुरेन्द्र पौडेललाई निम्त्याएका छौँ। आज हामीले उहाँलाई यस अर्थमा निम्त्याएका छौँ कि
नेपालमा चलचित्र सम्पादनको अवस्था के कस्तो छ? आर्थिक रूपमा के नेपालमा चलचित्र सम्पादन गरेर बाँच्न सकिने अवस्था छ त? यो प्रश्न पनि आज हामीले उहाँलाई गर्दैछौँ। साथसाथमा के कस्ता अवसरहरू छन् र नेपाली चलचित्रमा सम्पादकको भूमिका के कस्तो हुन्छ र भूमिका अनुसार उहाँहरूले त्यो जस लिन पाउनु भएको छ छैन, यो विषयमा कुराकानी गर्नेछौँ। सुरेनजी, चित्रपटमा यहाँलाई स्वागत छ। धन्यवाद जीवनजी, र नमस्कार मेरो सम्पूर्ण नेपाल टेलिभिजन हेरेर बसिरहनु भएको दर्शकहरूलाई। मैले अलिकति केही चर्चा गरिसकेँ होइन, मोटामोटी हाम्रो कुरा त्यही नै हो। नेपालमा चलचित्र सम्पादकको अवस्था के कस्तो छ भन्ने हिसाबमा हामी बाहिरी इन्डस्ट्रीमा गयौँ भने त्यहाँ धेरै कुराहरू आउलान्, तर हामी नेपालको परिवेशमा रहेर कुराकानी गर्छौँ। यहाँ चलचित्र सम्पादनमा धेरै अगाडि बढिसकेर चलचित्र निर्देशन पनि गरिसक्नु भएको छ। तपाईँको चलचित्र क्रुई पछिल्लो समय रिलिज पनि भएको थियो, निकै चर्चामा पनि रह्यो चलचित्र, सफल पनि रह्यो होइन। तपाईँले सम्पादनकै कुराकानीलाई अलि अझै बढी फोकस गर्नुहुन्छ है। तपाईँले यसरी पनि चलचित्र सम्पादन गर्न सकिन्छ भनेर एउटा ट्रेन्ड सेट गरिदिनु भएको थियो होइन। अब यो सन्दर्भमा के नेपालमा साँच्चिकै चलचित्र सम्पादन सजिलो छ अथवा के छ? यो सम्पादनसित धेरै मान्छेहरू आबद्ध भएर अहिले राम्रै काम गरिरहनु भएको छ पछिल्लो टाइममा। र म एउटा कुरा तपाईँलाई निकाल्न चाहन्छु, जब म पहिलोचोटि कुनै फिल्म सम्पादन गर्दै थिएँ, मेरो एउटा साथी छ भने, त्यो बेलामा चाहिँ यहाँका सम्पादनहरू, म त जस्ट नेपाल आएर, सम्पादकहरूले चाहिँ 30-25 हजार 25-30-40 हजारमा काम गर्नुहुन्थ्यो। र मैले वर्ष भयो यो लगभग 10-12 वर्षको पहिलाको कुरा गर्दैछु। अनि मलाई अफर आउँदाखेरि मैले डाइरेक्टली के भने 1.5 लाख रुपियाँभन्दा तलमा मैले काम गर्दिनँ। 30 हजार चलिरहेको बेलामा र उहाँहरूले त्यो कुरालाई स्वीकार गरेर मैले 1.5 लाखबाट सुरु गरेको सम्पादनमा, र हरेकचोटि सम्पादकहरूको अरू साथीहरूको चाहिँ के इच्छा हुन्थ्यो भने, अब सुरेन्द्रले फेरि अर्को फिल्ममा बढाइदिएदेखि हामीले पनि डिमान्ड गर्न पाउँथ्यौँ। त्यो खालको एउटा माहौल चाहिँ अहिले पनि छ। अहिले पनि मलाई सम्पादकहरूले के भन्नु, दाइ तपाईँले कममा नगर्नु, किनभने मैले कममा कामै गर्दिनँ। यहाँलाई म अवगत गराउन चाहन्छु, मलाई आफूलाई मन परेको र आफ्नो डिमान्ड अनुसारको पैसा पाए मात्रै मैले काम गर्ने गर्छु सम्पादन, नत्र म गर्दिनँ। त्यो एउटा कि म खाली बस्छु, अनि एउटा टाइममा एउटा मात्रै फिल्म गर्छु मैले जहिले पनि सम्पादन, तर सम्पादक साथीहरूले एउटा टाइममा 3-4-5 फिल्महरू गरिरहनु भएको छ। मैले बुझेको छु, किनभने त्यो हिसाबको स्यालेरी पनि उहाँले पाउनु भएको छैन। बाध्यता छ काठमाडौँमा बस्न, खान, बच्चा बच्ची पाल्नदेखि सबै कुराहरू मान्छेको आफ्नो आफ्नो समस्या छ, मैले बुझ्छु। तर मैले चाहिँ एट अ टाइम एउटा फिल्मभन्दा 2 फिल्म गरेको छैन, र गर्दा पनि गर्दिनँ, र अहिले त म डाइरेक्सनमा लागिसकेको छु, र सम्पादक अलिकति कम पनि गरेको छु। तपाईँको विषयवस्तुमा आउँदाखेरि, अब सम्पादकहरूको एउटा लेभलमा पुगेर राम्रो सम्पादन गर्नेहरूले चाहिँ राम्रैसित पेट पाल्नु भएको छ, बसोबास पनि राम्रैसित गर्नुभएको छ, र नयाँ नयाँ आउने साथीहरूले या नयाँ नयाँ आउने भाइहरूले पनि एज अ सम्पादक आफूहरूले आफूलाई डेभलप गर्न सक्नुहुन्छ होइन। अब नयाँ नयाँ प्रविधि, नयाँ नयाँ टेक्निक, नयाँ नयाँ स्टाइलको सम्पादन पनि अब अहिले मान्छेहरूले खोजिरहेको अवस्था छ, र अलिकति मार्केटमा अलिकति फिल्म इन्डस्ट्रीलाई अलिकति एज अ सम्पादनको हिसाबबाट पनि अलिकति बुस्ट गर्ने बेला भएको छ होइन। त्यसमा पनि हामी सोचौँ, जबसम्म नयाँ जेनेरेसन आउँदैन, कमजोरी के देख्नुहुन्छ? जस्तो सिनेमा हेर्दाखेरि कति सिनेमाहरूमा हामी एकदमै सम्पादन जर्क पाइरहेछौँ, ती चिजहरू भइरहेछ, ठ्याक्कै कमजोरी के भइरहेको छ जसले गर्दा सम्पादन कमजोर भइरहेको छ? सिनेमाको सम्पादनको सबभन्दा सबल र बलियो पक्ष भनेको सिनेमाको पेस हुनुपर्छ। मैले पछिल्लो टाइममा नेपालमा धेरै सम्पादकहरूको सिनेमाको पेसिङ चाहिँ उहाँहरूले ख्याल राख्नुहुन्न, कटिङमा जर्क पनि हुन भएन। फिल्ममा तपाईँको जर्क मान्छे कहाँ हेर्छ, यतापट्टि त्यो सिनमा यता टिका थियो, यो सिनमा छैन, त्योसित मायने राख्दैन। त्यो भनेको माइनर कुरा भयो। सम्पादन भनेको आफैमा के चाहिँ हो भने, फिल्मको फ्लो मेन्टेन गर्न पऱ्यो, बोरिङ सिनहरूलाई कि काटेर फ्याँक्न सक्नु पऱ्यो, कि त्यसलाई कम गर्न पऱ्यो,
नराम्रो पक्षलाई चपअप गरेर फाल्न सक्नु पर्यो, सम्पादन त्यसलाई बुझिन्छ। त्यसमा त्यसका लागि सैद्धान्तिक ज्ञानको आवश्यकता पनि पर्यो, चलचित्र सम्बन्धी ज्ञानको आवश्यकता पर्यो, क्रिएटिभिटीको आवश्यकता पर्यो, चलचित्र निर्देशनको पाटो पनि जान्नुपर्ने अवस्था हुन्छ, अथवा सम्पादनको आफ्नै क्रिएटिभिटी छुट्टै एरिया हुन्छ त्यसको। अब चलचित्र सम्पादनले चलचित्र निर्देशनको पाटो त अनिवार्यै जान्नु पर्यो कि यो निर्देशकले यो सिनलाई कुन हिसाबले खिचेर ल्याएको हो, ठिक छ वा छैन, जजमेन्ट त सम्पादकले गर्ने हो। दोस्रो कुरो नेपालमा के गाह्रो छ भने निर्देशकलाई सबभन्दा पहिला तपाईँले कन्भिन्स गर्न सक्नु पऱ्यो, तपाईँले गरेको यो चिजहरू यस्तो छ, यो चिजहरू यस्तो छ, यसलाई यसरी गरौँ, टिमवर्क भएर र कन्भिन्स गर्न सकेर कतिपय चिजहरू सम्पादन, मेन कुरो सम्पादनमा एडिटिङ टेबलमा धेरै फिल्महरू रिराइट भएको छ हिस्ट्रीमा, रिराइट भनेको एडिटिङ टेबलमा धेरै फिल्महरू भएको छ र फिल्मको मेन भूमिका, फिल्म सबैभन्दा बलियो पक्ष भनेको सम्पादन हुनुपर्छ त मलाई लाग्छ। मेन कुरा नेपालमा अधिकांश डाइरेक्टर र अधिकांश प्रड्युसरलाई के कुरा थाहा छैन भने मैले कुन स्टोरी, कुन जर्नाको स्टोरी बनाइरहेको छु र मलाई सम्पादकको लागि यसलाई कति टाइम चाहिन्छ, मेजर कुरा त्यो क्यालकुलेसन छैन, क्यालकुलेसन छैन। सिम्पल लभ स्टोरी, सिम्पल फिल्मको लागि तपाईँको 30-40 दिनमा फिल्म एडिटिङ सिद्धिन्छ। एक्सन रिलेटेड फिल्म छ, थ्रिलर छ, 60-70 दिन सम्पादनको लागि चाहिन्छ। अब तपाईँको भिएफएक्सवाला फिल्म छ, स्पेसल इफेक्टवाला फिल्म छ, तपाईँलाई 6 महिनाको सम्पादनको ड्युरेसन चाहिन्छ। तर हाम्रो प्रड्युसरले के बुझेको छैन भनेदेखि मेरो फिल्म, हरेक फिल्म, कुनै पनि फिल्म होस्, उहाँहरूको दिमागमा लाग्छ 2 महिनामा सबै काम सिद्धिन्छ, अनि फिल्म हतारमा हुने, पछिल्ला इक्जाम्पलहरू तिनै होलान्, अनि फिल्म हतारमा हुने, अनि फिल्म टाइममा नसकिने, अनि फिल्ममा अडियो राम्रो नहुने, अनि यावत प्रब्लमहरू हामीले फेस गरिरहेको छ। इभन एज एन डिरेक्टर आई नो तपाईँको सम्पादनको लागि मलाई जति टाइम चाहिन्थ्यो आफैले पनि सक्नु भएन, त्यो टाइम मैले पाइनँ प्रड्युसरहरूबाट। कारण के थियो? उहाँहरूको कारण के भने पैसा फस्यो, पैसा चाँडै रिलिज गरौँ। तपाईँ त यी सबै कुरा गरिरहनु भएको छ हजुर, होइन, एज अ तपाईँले गर्दा अन्य एडिटरहरूको पनि पारिश्रमिक बढ्यो, होइन, बढाउन भन्न सक्ने अवस्था रह्यो, ठाउँ रह्यो, 30,000 to 1.5 लाख पुर्याउन सक्नुभयो, बढाएर तपाईँ धेरै माथि पुर्याइसक्नु भएको छ, एउटा लेभल मेन्टेन गराइदिनु भएको छ हजुर, र एउटा समय चाहिन्छ भन्ने अहिले बहस पनि गर्दै हुनुहुन्छ, तर तपाईँले आफैले आफैलाई चाहिँ समय छुट्याउन सक्नु भयो। अब त्यो म भन्दैछु, म पनि त्यो चपेटामा आएको छु, म त्यही भएर नै म कम्प्लेन गरिरहेको आजसम्म पनि त्यो समस्या। प्रड्युसरहरू जब तपाईँको स्टोरी, तपाईँ फिल्म लिएर सुटिङमा जानुहुन्छ भने सबभन्दा पहिला तपाईँको फिल्म कस्तो खालको कटिङ हो, भिएफएक्स छ कि छैन, फाइट सिक्वेन्स छ कि छैन, त्यो हिसाबले तपाईँले कृपया गरेर सम्पादनको टाइम छुट्याइदिनु, त्यो भयो भने फिल्म अझै उत्तम निस्किने। सबै यहाँ त छिमेकी राष्ट्र मुम्बईमा, भारतको मुम्बईमा, जहाँ ठुलो, संसारकै ठुलो चाहिँ फिल्म उद्योग मध्येको एक उद्योग बलिउड छ मुम्बईमा, हजुर हजुर, त्यसको अन्डरमा रहेर तपाईँले चाहिँ धेरै कुरा ज्ञान लिनुभयो, काम पनि गर्नुभयो, होइन, प्रत्यक्ष तपाईँ एडिटरसँग बसेर काम गर्नुभयो, उनीहरूको अवस्था सबै कुराहरू बुझेर नेपाल आउनुभयो र नेपालमा काम गर्नुभयो, त्यस कारणले पनि परिवर्तन ल्याउन सम्भव रह्यो। अब त्यहाँ चाहिँ यी कुराहरूलाई कसरी ह्यान्डल गरिन्छ? यो जे जे मैले कम्प्लेन गरेँ, अहिले हाम्रो इन्डस्ट्रीमा जे जे चिजको कमजोरी छ त्यो बलिउडमा छैन। एक त पेइङ लेभल हाई छ एडिटरको, दोस्रो उहाँहरूको फिल्मको स्क्रिप्ट अनुसार उहाँले सम्पादकको टाइम छुट्याउनुहुन्छ, समग्रमा हतार गर्नुहुन्न हुँदैन। तेस्रो, हरेक डिपार्टमेन्टको अलग अलग हेड हुन्छ, हाम्रो नेपालमा हुँदैन, हामी एउटै मान्छेले 4 काम गरिरहन्छौँ, 7 काम गरिरहन्छौँ, त्यहाँनिर फिल्मको क्वालिटी सबै गर्छ। सपोजको लागि एउटै मान्छेले 4 काम गर्यो भने आफ्नै कामलाई हटाउनुलाई माया लाग्छ, डिसिजन लिन सक्दैन, कम्प्रोमाइज गर्दै जान्छ। र नेपालमा हरेक फिल्डको स्पेसलिस्ट पनि छैन, हामीसित गाह्रो छ यो। र नेपालमा अर्को कुरा के भन्दै, एज अन फ्लोरमा जाने बेलामा पनि हामीसित पर्याप्त मात्रामा या पर्फेक्ट टिम वर्क हुँदैन, पर्फेक्ट टिम छैन,
हामी सधैँ हतार गरेर जान्छौँ, हामीलाई सधैँ रिलिज गर्न हतार हुन्छ। हामी फिल्म सुटिङ गर्नुभन्दा पहिला रिलिज डेट तोकेर जान्छौँ र यो सबैको पछाडि कहीँ न कहीँ बजार व्यवस्थापनको पनि ठुलो हात छ। यी सबै कुराले गर्दा हामी कमजोर छौँ, कमजोर इन्डस्ट्री कमजोर छ। समग्रमा यहाँको कुराबाट हामीले के निष्कर्ष निकाल्न सक्छौँ भने हामी कहाँ व्यावसायिक रूपमा चलचित्र बनाएका छैनौँ, त्यस कारणले हामी व्यवसायमा पनि अगाडि बढ्न सकेका छैनौँ, यो हिसाबले हामी धेरै अगाडि बढ्न पनि सक्दैनौँ भन्ने कुरा चाहिँ निचोड निकाल्न सक्छौँ हामीले यो कुराबाट। यो 100% यसमा के छ भने जबसम्म बाहिरको फिल्महरूको टिकट दर बढी र नेपाली फिल्महरूको टिकट दर कम राख्न सकिन्न, जब बाहिरको फिल्मको टिकट दर बढी हुने बित्तिकै नेपाली फिल्मको कम हुने बित्तिकै नेपाली अडियन्सलाई के महसुस हुन्छ, ए यो हाम्रो फिल्म रहेछ, अरूको भन्दा सस्तोमा हामीले युज गर्न पायौँ, हेर्न पायौँ, अरूभन्दा सस्तोमा हामीले यसलाई मनोरञ्जन लिन पायौँ, त्यो आफ्नो भन्ने फिल अहिलेसम्म हामीले गराउन सकेको छैनौँ, हामीले कामबाट पनि गराउन सकेका छैनौँ र हाम्रो स्ट्राटेजीले पनि ठिकै छ। यो कुराहरूमा धेरै बहस भइरहेका छन्, अन्य निकायहरूमा पनि भइरहेका होलान्, जो सम्बन्धित निकाय छ जसको कलमले लेखेको कुराले अगाडि बढाउँछ, जसको सिग्नेचरले चाहिँ कुनै नीति पारित हुन्छ, त्यहाँ पनि बहस भइरहेका होला नि, हुन् पनि हामीले त्यो चाहन्छौँ भने। हामी जसरी अहिले कुराकानी गरिरहेका छौँ, हामी एउटा सबल सक्षम इन्डस्ट्रीभित्र रहेर कुराकानी गर्न पाउँदाखेरि अझ राम्रो महसुस हुन्छ, हामीलाई हुन्थ्यो भन्ने एउटा हामीले अपेक्षा पनि गरौँ, होइन त्यो होला पनि कुनै दिन। यसै गरी अब एडिटिङको पक्षमा जाँदाखेरि जस्तो नयाँ आउन चाहने जति पनि सम्पादकहरू हुनुहुन्छ होइन, जसले चलचित्र सम्पादन गर्छु मैले भविष्य बनाउँछु भन्ने सोच राखेर मेहनत गर्नुभएको छ, उहाँहरू नेपाली चलचित्रभित्र छिर्दा हुन्छ या हुँदैन, तपाईँले के भन्नुहुन्छ? हरेक फिल्डमा काम गर्दा तपाईँ टप वानमा जानैपर्छ, त्यसको बेनिफिट लिनको लागि तपाईँहरू आउनुहोस्। तर आउँदाखेरि यो सोचेर आउनुहोस् कि भोलिको टप एडिटर म हुनेछु, त्यति बेला तपाईँ भोकै मर्नु हुँदैन। सबैजना एकैपटक टप त हुँदैन होला, हुँदैन, तर क्षमता आफूमा आफूले चिन्ने हो नि त, आफ्नो क्षमता, म यो फिल्डमा कतिको गर्न सक्छु, इन्ट्रेस्ट हुनु पऱ्यो मान्छेमा, म के काम गरौँ के काम गरौँ एडिटर बनिन्छु त कहिले पनि हुन सक्दैन। फर्स्ट तपाईँभित्र इन्डियातिर भन्ने गर्छ किरा भन्छ, कुनै ठाउँमा किरा हुनुपर्छ भन्छ क्या, त वास्तविकता के हो भने किरा हुनै पर्छ मान्छेमा, मान्छेमा त्यो एग्रेसन हुनु पऱ्यो कि म यो चिज गरेरै छोड्छु भनेपछि। जसले मेहनत गर्न चाहन्छ, जसलाई चाहिँ आत्मादेखि नै म चलचित्र सम्पादक बन्छु भन्ने लागेको छ, उनीहरू आउँदाखेरि वेलकम, सब आउनुपर्छ, अवसर धेरै नै छ, नयाँ जेनेरेसन आउनै पर्छ। हरेक ठाउँमा नयाँ जेनेरेसनले मात्रै चेन्ज ल्याउने हो, किताबको हरेक पान्ना नपल्टिकन नयाँ पान्ना आउँदैन, जेनेरेसनले पनि चेन्ज गर्ने हो, जेनेरेसन नै चाहिन्छ, नयाँ जेनेरेसन आउनै पर्छ। तर आउँदाखेरि चाहिँ तपाईँहरू सिरियस भएर आइदिनुहोस्, पढेर आइदिनुहोस्, बुझेर आइदिनुहोस् भन्ने चाहिँ मेरो चाहना। पक्कै पनि यो एकदमै महत्त्वपूर्ण, छोटो समयमा एकदमै महत्त्वपूर्ण कुराहरू भएका छन् आज। सायद हाम्रा जति पनि दर्शक हुनुहुन्छ उहाँहरूले चाहिँ यो इन्टरभ्यू हेरिसकेपछि, यो कुराकानी हेरिसकेपछि जसलाई चाहना छ उहाँहरू पनि आउनुहुनेछ इन्डस्ट्रीमा, हामीले वेलकम गर्न पाउनेछौँ। र जसले चाहिँ यो सम्पादन भन्ने पक्ष के रहेछ होइन, कसले चाहिँ फिल्म जोड्दो रहेछ अथवा कसरी बन्दो रहेछ भन्ने कुराहरूको पनि केही उहाँहरूले चाहिँ जानकारी पाउनुभयो भन्ने हामीले विश्वास पनि गरेका छौँ। यो समय यहाँले दिनुभयो चित्रपट युनिट, एकदमै आभारी छ, थ्याङ्क यू सो मच। थ्याङ्क यू जीवनजी, हजुरले पनि केही शब्द राख्ने मौका दिनुभयो मलाई, धन्यवाद, थ्याङ्क यू भेरी मच। सम्पूर्ण नेपाल टेलिभिजन एडिटिङ भएर दर्शकहरूलाई नमस्कार। एकैछिनको व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम चित्रपटमा। नेपाल टेलिभिजनबाट प्रसारण हुने एक मात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम चित्रपट मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न गतिविधिहरूको बारेमा जानकारी तथा मनोरञ्जन यहाँलाई प्रदान गर्दै आइरहेका छौँ। दर्शकबिन, नेपालमा वर्षेनी स्वयंको संख्यामा चलचित्रहरू बन्ने गरेका छन् र उत्तिकै संख्यामा रिलिज पनि भइरहेका छन्। अबको पालोमा अब रिलिज हुन बाँकी रहेका केही चलचित्रहरूको बारेमा जानकारी तथा ती चलचित्रका गीत तथा ट्रेलरबाट मनोरञ्जन पनि यहाँलाई दिने बेला भएको छ स्पेशल रिपोर्टमा।
स्पेशल रिपोर्ट। चलचित्र ए मेरो हजुर तीन को प्रदर्शन मिति नजिकै छ। यति बेला चलचित्र को प्रचार प्रसार पनि व्यापक चलिरहेको छ। म्युजिकल लभ स्टोरी चलचित्र ए मेरो हजुर तीन लाई झरना थापाले निर्देशन गर्नुभएको हो। सुहाना इन्टरटेनमेन्ट को ब्यानर मा बनेको चलचित्र मा सुनील कुमार थापा को लगानी रहेको छ। यसै चलचित्र बाट डेब्यू गर्दै हुनुहुन्छ सुहाना थापा। उहाँ झरना र सुनील को छोरी हुनुहुन्छ। ए मेरो हजुर तीन मा सुहाना को जोडी अनमोल केसी सँग बाँधिएको छ। आफ्नै होम प्रोडक्शन बाट चलचित्र मा डेब्यू गर्नु र चलेका नायकसँग स्क्रिन सेयर गर्नुका कारण यति बेला डेब्यू हिरोइन सुहानाको चर्चा निकै चुलिएको छ। अनमोलको सहारा लिएर हिट हुन खोजेको आरोप पनि यति बेला सुहानालाई लागेको छ। यो कुरालाई खण्डन गर्दै सुहाना भन्नुहुन्छ, चलचित्रका लागि मैले निकै मेहनत गरेकी छु, अहिले म केही होइन, तर चलचित्र प्रदर्शन पश्चात दर्शकले मेरो काम मन पराउनुहुन्छ र म यो क्षेत्रमा स्थापित हुन्छु भन्ने पनि विश्वास मलाई छ। चलचित्रका सार्वजनिक सामग्रीबाट अत्यन्तै राम्रो प्रतिक्रिया प्राप्त भएको निर्माण युनिट बताउँछ। उसो त चलचित्रको ट्रेलर पनि यति बेला ट्रेन्डिङमा नै छ। अनमोल र सुहानासँगै चलचित्रमा अर्पण थापा, सलोन बस्नेत, रविन्द्र झा, रूपा घिसिङ, रक्षा गौतम, विशाल पहाडी, रियर राई, सरोज खनाल लगायत कलाकारहरूले पनि अभिनय गर्नुभएको छ। ए मेरो हजुर तीन चैत्र 29 गतिबाट प्रदर्शनमा आउँदैछ। चैत्र 29 प्रदर्शनमा आउने चलचित्र हो यात्रा। युवा पुस्तामा चर्चित नायक सलिन मान बनिया स्टारर चलचित्रलाई सम्राट साक्यले निर्देशन गर्नुभएको हो। सम्राटको यो डेब्यू निर्देशन हो। स्टाइलका कारण सधैँ चर्चामा रहिरहनुहुने सलिन मान यस चलचित्रलाई लिएर निकै उत्साहित हुनुहुन्छ। डेब्यू चलचित्रबाटै दर्शकमाझ परिचित हुनुभएका सलिनको यो दोस्रो प्रोजेक्ट हो। चलचित्र यात्रा अ म्युजिकल ब्लगमा उहाँलाई भ्लगरको भूमिकामा देख्न सकिन्छ। कमै मात्र चलचित्रमा अभिनय गर्नुहुन्छ नि भन्ने प्रश्नमा सलिन भन्नुहुन्छ, चलचित्रको मेकिङ राम्रो हुन जरुरी छ। पात्र चित्त बुझेको खण्डमा र राम्रो मेकिङ भएको चलचित्रमा म काम गर्न तयार छु। पारिश्रमिकका सम्बन्धका लागि हाई डिमान्ड गरेको कुरा पनि आरोप मात्रै भएको उहाँले बताउनु भएको छ। यात्राको कहानी समेटिएको चलचित्रमा सलिनसँगै सलोन बस्नेत, नव अभिनेत्री मल्लिका महत, जान्वी बस्नेत, रियर राई, प्रेक्षा बज्राचार्य, धीरेन साके, राजाराम पौडेल, विशाल कटवाल, विशाल पहाडी लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ। केशव भट्टराई र चिज कुमार श्रेष्ठको प्रस्तुति रहेको चलचित्रका कार्यकारी निर्माता सर्जुमान लिगल हुनुहुन्छ। सुशील पोखरेल निर्माता रहनु भएको चलचित्रमा विक्रम पराजुली, मुक्ति तिमसिना र रामशरण घिमिरे सहनिर्माताका रूपमा हुनुहुन्छ। यात्रामा कविराज गहतराज र प्रवीण सिंहको कोरियोग्राफी, हिमाल केसीको द्वन्द, सञ्जय लामाको छायाङ्कन र बनी शाहको सम्पादन रहेको छ। दर्शकबिन, आजको लागि कार्यक्रम चित्रपटको समयावधि समाप्त हुन लागिसकेको छ। अर्को हप्ता पनि हामी यसै समयमा यस्तै विभिन्न सामग्रीहरू लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि चित्रपट युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जय नेपाली चलचित्र। A complete bundle of art, information and entertainment. NKTV.